त्यस पछाडी बाहिर निक्ल्यो बाहिर निक्लेपछि काई गएन त्यो कुकुर ती गरि पर्यो कुकुर वा कस्तो धेरै घाम गर्मी पनि थियो अनि कुकुर पनि कतै गएन त्यही त्यस्तै भयो जस्तै यस्ता अपराध काम गर्नेहरूलाई हैन जस्तै अब सूक्ष्म तरिकाले अनुसन्धान गरेर चाहिँ कारबाहीको माग गरिरहेका थिए यहाँका स्थानीय अब घरमा पनि हामीले हेर्नु न बाहिरको मान्छे कोही छैन घरभित्र अब घरमा चाबी लागिरहेछ बाहिर अवस्था त्यस्तो देख्दा अब हामी केही भन्न सक्ने छैनौँ अब आज अब पोस्टमार्टम रिपोर्ट के आउँछ त्यही अनुसार छानबिन होला छ नि त्यो त हात भाँचिनुपर्ने टाउको फुट्नुपर्ने त्यहाँ झरेको ठाउँमा केही घाँसरा घुस हुनुपर्ने त्यो अवस्थाले चाहिँ हेर्दाखेरि सर्रक्क सुताइएको अवस्था जस्तो देखिन्छ अहिले हेर्दा त्यतिखेरको अवस्थामा हेर्दा अब त्यस्तो अवस्था माथिबाट झर्दा त हो त अङ्गभङ्ग हुनुपर्ने अब त्यहाँ ब्लडहरू हुनुपर्ने हजुर त्यही त टाउको फुटेको या केही हुनुपर्ने खै टाउको चाहिँ अलि म चाहिँ हेरिनँ पछाडि टाउको चाहिँ यता अलिअलि अनि पसल गयो अगाडि भएर बजारलाई कटर बहुत मनपर्थ्यो पहिला पनि है कटर ल्याएको छ उसले त कटर खान पाएन अनि त्यस्तै मैले पनि सानो पसल छ म यहाँ पानी पुरी पुच्का बनाउँछु अनि भाउजू भन्थ्यो हामी भाउजू बहिनी भनेर थियो सम्बन्ध हजुर आज पुच्का बनाउनु नि भनौँ आज पुच्का छैन बहिनी भोलि खाउँ न भनेको कट आज खानुलाई चाहिँ आजै खाउँ न बनाऊ भन्नुभयो अनि मैले पुच्का पनि बनाएर उहाँलाई बहिनीलाई खुवाएँ धन्न खुवाइछु जस्तो लागिरहेको छ क्या अहिले मलाई घटनाबाट यहीँ पसलबाट म त त्यहाँ छेउमा पुगेँ अब तपाईँको उसो पिल्लर भनेको थियो लास्ट अनि हो त्यहाँ म जान सकिनँ क्या म जान चाहिँ गएँ जान्छु भनेर तर त्यहाँ पुगेपछि मलाई त्यसै कस्तो डर लागेको छ कस्तो भयो हेर्दाखेरि त अब मृतकको अवस्था देखेर म जान सकिनँ मैले वरैबाट हेरेको दर्शकबिन नमस्कार अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई यति बेला तपाईँहरूलाई वीरता मोडमा लिएर आएको छु यहाँ हिजो भर्खरै मात्र एउटा 23 वर्षीय किशोरीको चाहिँ अर्धनङ अवस्थामा आफ्नै घर अगाडि सब फेला परेको थियो चारतोली कोठा सबैभन्दा माथिल्लो टपमा बस्ने 23 वर्षीय सृजना बस्नेतको चाहिँ शङ्कास्पद अवस्थामा मारेर फालिएको हो कि या रेप गरेर फालिएको हो भन्ने चाहिँ आशंका पनि फैलिएको छ र सबैभन्दा जनचासोको विषय यो रहेको छ कि यदि उनले सुसाइड गरेकी हुन् भने पनि चार तला माथिबाट झर्दाखेरि उनको हात भाँचिनुपर्ने टाउको फुट्नुपर्ने र उनको शरीरमा एउटा पनि कपडा नभएको र यो चाहिँ कसरी भयो त भनेर जनकरण गुनासो भने यति बेला तीव्र रूपमा बढिरहेको छ र नेपालमा यति बेला एकपछि अर्को घटना भने दिनानुदिन बढ्दै गइरहेको छ र प्रहरी प्रशासन यति बेला किन कछुवाको तालमा हिँडिरहेको छ के सृजना बस्नेतले न्याय पाउलन् त यो भिडियो सुरुदेखि अन्तिमसम्म गर्न हेर्नुहोला र फलोअप पनि गर्न नभुल्नुहोला त्यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ झापाकै बिर्ता मोडमा आएका छौँ र बिर्ता मोडमा यही घर छेउमा पसल गरेर बस्ने एउटा दिदी हुनुहुन्छ र उहाँलाई पनि अन्य एकजना दिदीले नै यस्तो भयो भनेर सुनाउनु भएछ र सुनाइसके पछाडि उहाँले आएर हेर्नुभयो के देख्नुभयो त्यो अवस्थामा एकदमै दर्दनाको अवस्थामा यो शङ्कास्पद तरिकाले चाहिँ यो सिर्जना बस्नेतको हत्या हो कि आत्महत्या हो भन्ने कुरो अहिले दोधारमा छ र हिजो जुन भएको हरकतहरू यहाँ मिडियावालाहरूलाई पनि छिर्न दिएको अवस्था थिएन यहाँनिर एकदम रोक लगाएको थियो प्रहरी प्रशासन लगायत तालप्राप्त कुकुरहरूद्वारा चाहिँ यहाँनिर अनुसन्धान गरिएको थियो त्यो अनुसन्धान के हो कसो हो त्यो आफ्नो ठाउँमा छँदैछ र त्यसै गरी फेरि पनि यहाँनिर हामीसँग जोडिनुहुन्छ यहाँको दिदी छिमेकी पसल गरेर बस्नुहुने दिदी तपाईँले कतिखेर कस्तो अवस्थामा देख्नुभयो तपाईँलाई कसरी बोलाएँ त्यो बताइदिनु अब हामीले देख्दा बिहान होइन त्यस्तै 5 बजेर चाहिँ अब 5-10 त्यस्तै लाइट गर्नुभएको हो त टाइममा चाहिँ यहाँ आउँदाखेरि अब यही बहिनी हो भन्ने भएन अब त्यो बहिनीको अवस्था हेर्दा चाहिँ अब त्यो एकदम कस्तो खालको भनौँ अब त्यो एकदम अवस्थामा उयो थियो नाङ निर्भङ्ग अवस्थामा देखिनुहुन्थ्यो होइन माथिको भेस्ट टी सर्ट छोडेर पछाडिबाट देख्दाखेरि माथिको मुनिको कपडा पछाडिबाट हेर्दा चाहिँ थियो जस्तै हुन्न थियो हो उता भरे हेर्दा चाहिँ तल रहेछ मुनिको कपडा पनि त्यस्तो अवस्थामा अब त्यो अवस्था देख्दा चाहिँ त्यतिखेर यो त्यस्तो आफूले त्यस्तो आत्महत्या होइन यो कुनै नियोजित तरिकाले हत्याको सुनियोजित तरिकाले हत्या गरेको त्यो हत्या गरेर फाले जस्तो अवस्थामा देख्यौँ हामीले देख्दा पहिला अब भरे अब गर्दै लाँदाखेरि यहीँ हामीसँग हाँस्ने बहिनी बोल्ने आफ्नै उनको बहिनी सधैँ नै आउने जाने गर्ने हाम्रो बहिनी सिर्जना हुनुहुँदो रहेछ त्यति त्यो अवस्था भएर सिर्जना भन्ने चिनेपछि होइन हामीलाई त्यस्तो अवस्थामा देख्दा जोसुकै भए पनि त्यस्तो अवस्थामा देख्दा राम्रो त लागेको छैन होइन झन्न ती माथि पनि आफ्नै आफूसँगै बस्या हाँस्या बहिनी भेट्दा गरी झन् त्यहाँभन्दा हामीलाई त्यो दुख मन दुख्ने कुरो ठुलो छैन त्यस्तो अवस्थामा त्यो बहिनीको त्यस्तो देखिएको छ अब अहिले अनुसन्धान भइरहेको छ अब अनुसन्धान गर्दा के अब
केही निसोट आउला अब आज पोटमाटमबाट आउँदैछ हो अहिले सद्गतिको लागि यहाँ घरबाट पनि निस्किसक्नु हो त्यो अवस्था हेर्दा चाहिँ अब त्यस्तो अवस्था चाहिँ कसैको नहोस् पनि देख्न पनि नपरोस् अब सुनेको मात्रै थियो हिजो चाहिँ अब आफ्नै आँखाले प्रत्यक्ष देखियो आफ्नै घरछेउमा है घरछेउमा आफूसँगै हाँस्ने बुइनी गर्ने बुइनी त्यस्तो मान्छे त अब त उसले त्यस्तो हत्या आत्महत्या गर्ने खालकै बहिनी नै होइन कसरी त्यस्तो भयो अब त्यो चाहिँ केही हामी त्यस्तो जान्न सक्दैनौँ अब उहाँहरूको घरमा सबै आफ्नो फ्यामिली परिवार बस्नुहुन्छ घरमा उहाँको आमा दाई भाउजू हुनुहुन्थ्यो उहाँको भाउजू उहाँ बुट्टाभारी यो जुन यो घर मालिकको चाहिँ मा भान्जी हो भाउजू पनि हो उहाँ आउँथ्यो उता रोपाइँतिर उता जानुभएको अहिले त्यो अवस्थामा चाहिँ दाई र उहाँको आमा हुनुहुन्थ्यो अनि उहाँ हो तिनजना त्यो अब त्यसरी त्यस्तो देखियो अब हामीलाई पनि त्यो सोच्नै नसक्ने घटना भइरहेको छ भनेपछि बिहानैको समयमा बिहानको चाहिँ कति जति बजेको थियो होला तपाईँले यो घटना थाहा पाउँदा पाँच बजे नै भएको थियो होला पाँच दस त्यस्तै भएको थियो अब मतलब उठ्ने टाइम थियो त्यतिखेर त हुन्छ लगभग बजारतिर मान्छे निस्किने भने निकै उज्यालो भइसकेको थियो त्यो घडी यति टाइम चाहिँ हेरिएन होइन त्यस्तो छ अरे उही हो भन्ने त पहिला थाहा भएन अब त्यस्तो मान्छे छ भन्दा त कुदेर आइयो नि त कुदेर आइयो म त त्यहाँसम्म यसो पुगेँ त्यहाँ उही अनि त्यहाँ त्यति हेरेर म फर्केर म उयो हाम्रो रुम अब यस्तो नुहाई धुवाई गर्न ओर्न म गाउँ जाँदा चाहिँ भरे अरू पनि आउनुभयो साथीहरू आउनुभएछ उतिरपट्टिर होइन हौ यस्तो होइन गा चिनेकै मान्छे पनि हुनसक्छ हेरौँ न भनेर हेर्ने क्रममा चाहिँ अब चिनेको त के अब आफ्नै घर हो सबै आफ्नै बहिनी त्यस्तो अब आफ्नै जस्तो भएर बस्यो यति सुरुमा देख्दाखेरि आफ्नो होइन कि चिनेजानाको होइन चिनेजानाको होइन को हो हुन चाहिँ यो राम्रो यस्तो हुनुहुने थिएन यस्तो मान्छे त देख्थे कस्तो दुख्ने अवस्था त्यहीँ माथि त अब सधैँ आफूसँग हेलमेल भएर बसेको बहिनी त देख्थै नदेखेको र आफूसँगै सधैँभरि बसेकोमा अलिकति अन्तर पनि हुन्छ नि हुन त त्यो देख्थे नदेखेको भए पनि त्यस्तो हुनुहुने होइन त्यो नहुने घटना भयो तर अब त्यो झन् देखेपछि त झन् हामीले त सोच्नै सकेन नि त काली उहाँको स्वभाव हेर्दाखेरि त्यस्तो आफैले सुसाइड गर्ला त्यस्तो त केही बिल्कुल छैन तपाईँलाई हेर्नु असृजनशील सरकारी उसमा काम गर्ने बहिनी हो उसले अघि अब त्यस्तो गर्थ्यो भने अघिल्ला दिन पनि मुनि कपडा सोरुमबाट कपडा ल्याएर 3000 कुर्ता सुरा ल्याएर यो टेलर छ यहाँ यो सत्तरमा त्यो बनाउन दियो घटाउन अनि त्यो कपडा लाएर अब त्यो दिन चाहिँ उसको उता बुट्टा बारे जाने यसरी मार्केट निस्किने हो अब छुट्टी सोमबार हुन्थ्यो नि त हजुर हजुर अनि यहाँ भरे पनि त्यति भएर पुच्का खाइवरि पनि भरे बहिनी 7:30 मेरो पसलमा आयो रिचार्ज पनि लिएर गएको हो 7:30 चाहिँ हामी अब छुटेको अब बिहान हेर्दा पहिला हेऱ्यौँ अब सिर्जना बहिनी हो भन्ने भएन अब कसले होला त्यस्तै कुन चाहिँ बदमासले यस्तो गर यो त रेप केस हो यस्तो गरेर यहाँ ल्याएर कहाँको बहिनी ल्याएको थिएँ भरि कसको छोरी कहाँ ल्याएर यहाँ फ्यालिदियो भनेर सोचेँ हो अब भरे एकछिन पछाडि चाहिँ अब त्यहाँ सबैले हेरेपछि सिर्जना भनेपछि अब झन् त्यहाँभन्दा अब क्या अब त्यो घुमो क्या अब त्यस्तो बहिनी हाँस्दै बोल्दै हिँड्ने अब ऊ यतिखेर अघि निस्केको थियो एकदम लगनशीलता बहिनी हो नि हो काम गरेर खाने एकदम अब आफ्नो पेसा उसले गरेर आउने दिनभरि घाममा हेरेर डुलेर होइन त्यस्तो खालको मान्छेलाई त्यस्तो तरिकाले त्यस्तो भयो भन्ने आशा अब हामीलाई घरमा चाहिँ हामीले सुने अनुसार होइन बाहिर पनि सबै ताला र कोठै पछि पुरै ताला लगाइएको छ भन्छ भने उनको चाहिँ चार तला माथि सबैभन्दा माथिल्लो टपमा सुत्ने सिर्जनाको चाहिँ मृत अवस्थामा त्यो पनि नाङ्गै चाहिँ यति तल होइन आँगनमा उनको सब भेटेको छ उनको अवस्था देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो यो चाहिँ त म भन्नै सक्दिनँ हो सिस्टर त्यो कस्तो लाग्यो भन्नु अब त्यस्तो हो अब घरमा सबै घर परिवार फ्यामिलीभित्रको मान्छे बाहिरको मान्छे छैन अब हामीले त्यो भन्न सक्ने अवस्थै छैन अब माथिबाट अब त अब त्यसरी कसरी छतबाट माथि झरो भनौँ भने पनि अब त्यो कसरी त्यस्तो अवस्थामा झर होला यसमा चाहिँ म केही भन्न सक्दिनँ म चार तला माथिबाट खसे पनि होइन उनको हात भाँचिन्थ्यो होला टाउको फुट्थ्यो होला जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन त्यो त लाग्छ कता फुटेको छ अरे चाहिँ भन्नुभयो होइन मैले हेर्न पनि सकिनँ मैले हेरिनँ त्यस्तो अवस्थामा चाहिँ त्यस्तो घटना घटेको छ हाम्रो जस्तै अब तनावग्रस्त थियो त्यतिखेर हिजो पनि होइन यहाँनिर एकदमै ढुङ्गामुढा पनि भएको अवस्था थियो होइन यो अब जस्तै मिडियाकर्मीहरूलाई पनि छेडो दिएको अवस्था थिएन अनि स्थानीयवासीहरू चाहिँ एकदमै आक्रोशित भएर मिडियाकर्मीहरूलाई छेडो दिनुपर्छ त्यहाँ खिच्नु दिनुपर्छ त्यहाँ उयो गर्नु दिनुपर्छ भन्दाखेरि त्यो भने दिएन होइन त्यो नदिनुको कारण चाहिँ के होला जस्तो लाग्छ एउटा छिमेकीको नाताले त्यस्तो दर्दनाक त्यस्तो रहस्यमय मृत्यु भइसके पछाडि मिडियामा आउन नदिन खोज्नु चाहिँ के जस्तो लाग्छ
अपराधीलाई चाहिँ कडा भन्दा कडा कारबाही हुनुपर्छ।